हेलो एभ्रीवन, नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज भने मैले म्याङ्गो र फ्ल्याक्सिड्सबाट बन्ने स्मुदीको रेसिपी लिएर आएको छु। रेसिपीमा जानुभन्दा अगाडि यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। स्मुदीको लागि मैले एउटा पाकेको आँप लिएको छु। आँपलाई चाहिँ अब मैले स्लाइसेसमा काट्छु। यसरी सबै स्लाइसेसहरू बनाइसकेपछि चाहिँ मैले एउटा चम्चाको सहायताले आँपलाई स्कुप आउट गर्छु र एउटा मिक्सिङ जारमा राख्छु। हजुरहरूले चाहिँ पहिला आँपको बोक्रालाई पिल गरेर अनि आँपलाई सानो सानो टुक्रामा पनि काटेर राख्न सक्नुहुन्छ, तर त्यस्तो गर्दा टाइम अलि धेरै लाग्छ। अब भने मैले यसमा हाफ टेबल स्पुन फ्ल्याक्सिड राखेको छु। फ्ल्याक्सिडलाई चाहिँ हजुरहरूले यसरी धुलो पारेर नै राख्नुहोला। त्यसको साथै मैले यसमा 4 टेबल स्पुन मिल्क पाउडर पनि राखेको छु। मिल्क पाउडरको सट्टा चाहिँ हजुरहरूले दुधको पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले यहाँ मिल्क पाउडरको प्रयोग गरेको हुनाले मैले चाहिँ यसमा हाफ कप पानी पनि राख्दैछु। हजुरहरूले चाहिँ यो स्मुदीमा चिनी अथवा मह हनीको पनि प्रयोग गर्न सक्नुहुन्छ। सबै इन्ग्रिडियन्ट्सहरू राखेपछि चाहिँ मैले यसलाई 1-2 मिनटसम्म स्मुथ नभएसम्म मिक्स गर्छु। हजुरहरूले देख्न सक्नुहुन्छ अब चाहिँ हाम्रो प्रोटिन रिच स्मुदी रेडी भइसकेको छ। हजुरहरूले एकचोटि यसलाई चलाएर यसको कन्सिस्टेन्सी चेक गर्नुहोला। थिक र थिन हजुरहरूले यसमा पानी एड गरेर अथवा दुध एड गरेर बनाउन सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।